अस्ति तपाईँहरूले शनिबार माइती घरमा प्रदर्शन गर्नुभयो, खुकुरी भनेर औला मात्रै सङ्केत गर्नुभयो, किन? होइन, यो सिम्बोलिक कुरा पनि हो, पहिलो कुरा होइन। तर आरोप लगाइएको छ नि कतै खुकुरी प्रदर्शन गर्दाखेरि खुकुरी नै बोकेर जाँदाखेरि पक्राउ परिन्छ कि भन्ने डरले त्यो खुकुरी नबोक्या हो कि भन्ने आरोप त छ नि तपाईँलाई। पहिलो कुरा त नेपालमा खुकुरी बोक्नु अवैधानिक छैन, डराउनु पर्ने कुरै छैन। देशलाई नि जब हामी शक्तिशाली बनाउनुपर्छ, हरेक युवाहरूमा जो लुकेको शक्ति छ त्यसलाई बाहिर निकाल्नुहोस्, अब कायरता भगाउनुहोस्, देशका जहाँबाट नि प्रश्न गर्नुहोस् भन्ने हाम्रो अभियान हो। अनि प्रश्न गर्नुहोस् तपाईँ प्रधानमन्त्रीलाई, किन भ्रष्टाचार भइरहेको छ? तपाईँले रेल ल्याउँछु भनेको के भयो? खोइ किन रेल ल्याउन सक्नु भएन? किन हामी आज पनि नुन तेलको लागि नुन तेल भनेर किन आज हामी 100 वर्षदेखि यसरी अल्मलिएर बसेका छौँ? हाम्रा हरेक नवनिर्माण सेना र म सचेत नेपालीका साथीहरू अब यो पुरै यो देशलाई परिवर्तन गर्न, यो सिस्टम क्याप्चर गर्नको लागि हामी आएका हौँ। यो 100औं संख्यामा मोटरसाइकल हामी देश टुर गर्छौँ र देशको यात्रामा निस्कन्छौँ र डर भगाउनको लागि हामी देशका कुना कुनामा पुग्छौँ। एउटा थानकोटभन्दा पर 9 बिसेमा थोत्रो ट्रक कुदेको छ। त्यो थोत्रो ट्रकले पछाडिपट्टि चिल्ला कारहरू लिएर आइरहेका चिल्ला कारहरूलाई रोकेको छ। अगाडि आफू पनि जान सक्दैन, बिस्तारो हिँड्छ, धुवा फ्याँकेको छ। अब यी थोत्रा ट्रकलाई हामी भिरबाट खसाइदिन चाहन्छौँ। यो प्रगति यी बुढाहरूको कारणले रोकिएको छ। यी बुढा पार्टीहरू जति पनि छन्, यी कुनै पनि पार्टीबाट अब परिवर्तन गर्न सकिँदैन, हुँदैन। त्यसकारण युवाहरू नै अब सिस्टममा जानुपर्छ। हामी अब यो सरकारसँग डराउने, यो सरकारले के गर्छ कि भनेर डराउँदैनौँ। यो सरकारलाई नि हामी वैधानिक तरिकाले यो सरकार नै फाल्छौँ। यो शक्ति हामी एकीकृत गर्दैछौँ। नेपाल आमाले फेरि जन्माउँदैछिन्, आफ्नो स्याहार गर्ने, आफ्नो हेरचाह गर्ने कान्छो छोरो जन्माउँदैछिन् र यो कान्छो छोरोले यो देशमा परिवर्तन गर्छ। र यो कान्छो छोरो नेपाल मातृभूमिको कान्छो छोरो भनेको म सचेत नेपाली हो, जो अब सचेत नेपाली पार्टी बन्दैछ। एउटा पदमा एउटा मान्छे 2 वर्षभन्दा बढी बस्न नपाउने, त्यसले चेन्ज हुनै पर्ने, यो हामी नियम लाउँछौँ। एउटा मान्छे बसेको गर्ने सिस्टम पनि हामी परिवर्तन गर्छौँ। अहिले तपाईँमा जुन विचार आउँछ त्यो विचारलाई तपाईँले अहिले ठिक ढङ्गले लागू गर्नु भएन, भोलि गर्छु, अब कुनै दिन गर्छु भन्नुभयो भने त्यो विचार तपाईँमै निहित रहँदैन। विचार र शक्ति एकै ठाउँ बसिरहँदैन, यो चलायमान हुन्छ। यसले काहीँ न काहीँबाट निस्कनको लागि बाटो खोल्छ। अङ्गीकृतलाई नागरिकता दिने नदिने भन्दा पनि उनीहरूलाई राजनैतिक अधिकार चाहिँ दिनु हुँदैन। मुख्य कुरा उनीहरूले सबै कुरा गर्न पाऊँ, तर राजनैतिक अधिकार हामीले अङ्गीकृतवालाहरूलाई दिएनौँ भने यो समस्याको समाधान हुन्छ। नागरिकता केही नगर्ने, नागरिकता खारेज गर्नुपर्छ भन्ने कुरा होइन। अब उनीहरूलाई सांसद बन्न रोक्ने, राजनीतिक अधिकारै नदिने, वडा अध्यक्षसम्म पनि बन्न नदिने र जसले पनि गलत तरिकाले नागरिकता दिन्छ लिनेलाई भन्दा पनि त्यो दिने सिस्टममा को छन् तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। तिनीहरूलाई दैनिक जेलमा राखेर कोर्रा हान्ने व्यवस्था गर्नुपर्छ। त्यो सिडी हो जसले गलत मान्छेलाई नागरिकता लियो। नमस्कार, तपाईँ यति बेला PNP-खबर.com हेर्दै हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि म सचेत नेपाली महाअभियानका संयोजक पुण्यप्रसाद प्रसाई हुनुहुन्छ। मसँग उहाँले अस्ति भर्खर सञ्चालन गर्नुभएको अभियान र अङ्गीकृत नागरिकता र दोहोरो नागरिकताको विषयमा कुराकानी गर्नको लागि छु। यहाँले स्वागत छ सर। धन्यवाद छ तपाईँहरूलाई। अस्ति तपाईँहरूले शनिबार माइती घरमा प्रदर्शन गर्नुभयो, खुकुरी भनेर औला मात्रै सङ्केत गर्नुभयो, किन? होइन, यो सिम्बोलिक कुरा पनि हो, पहिलो कुरा होइन। खुकुरी नै प्रदर्शन गरेर जुन हाम्रो उद्देश्य भनेको चाहिँ के थियो भने एउटा साहस भर्नको लागि, कायरता भगाउने, एउटा निडरता सञ्चार गर्ने, एउटा हामीभित्र लुकेको जुन शक्ति छ त्यो शक्तिलाई प्रस्फुटित गरेर कुनै पनि किसिमका भयबाट मुक्ति हुने र भयबाट मुक्ति भइसकेपछि हामी चाहे युद्ध होस्, चाहे खेलकुद होस्, चाहे कुनै पनि किसिमका जीवनका कुनै पनि काम गर्न सफल हुन सक्छौँ भन्ने त्यो वीरताको सञ्चार गर्नको लागि गरिएको र वीरताको सञ्चार कसरी गर्ने भन्ने कुराको हाम्रो अब खुकुरीकै प्रदर्शन गर्ने भन्दा पनि हामीले हातै देखाएर एकदम ठिक ढङ्गले उठाएर हामीले जुन हाम्रो यो सिम्बोल पनि हो, जहाँ हामी यसरी हातहरू उड्छन्, यो दुईटा औँलालाई हामी जोडेर हात उठाउँछौँ, हाम्रो यो सिम्बोल अब सदा त्यो दिनदेखि एउटा कायम भएको छ। हामी सधैँ यसरी बोल्नेछौँ र यसरी गर्नेछौँ। योले एक किसिमको साहस भर्ने, एउटा औँलाले भन्दा दुईटा औँला गर्दाखेरि यो एउटा साहस भरिने हामीले नयाँ कुरा थाहा पाएको कारणले हामीले यसलाई एउटा खुकुरीको सिम्बोलको रूपमा प्रयोग गरेका हौँ। तर आरोप लगाइएको छ नि कतै खुकुरी प्रदर्शन गर्दाखेरि खुकुरी नै बोकेर जाँदाखेरि पक्राउ परिन्छ कि भन्ने डरले त्यो खुकुरी नबोक्या हो कि भन्ने आरोप त छ नि तपाईँलाई। पहिलो कुरा त नेपालमा खुकुरी बोक्नु अवैधानिक छैन, डराउनु पर्ने कुरै छैन। पहिलो कुरा यो बुझ्नु जरुरी छ। दोस्रो कुरा भनेको चाहिँ हामी त्यहाँ
वीरताको सञ्चार गर्न गएको हौँ। हामी एउटा खुकुरी देखाउन मात्रै गएका होइनौँ, हामीभित्र जुन ऊर्जा छ त्यो शक्तिलाई प्रस्फुटन गर्न गएका हौँ। हामी फेरि डराउने नवनिर्माण सेना डराउँदैन। पहिलो कुरा हामी डर भगाएर एउटा शक्तिशाली रूपमा देशलाई नि जब हामी शक्तिशाली बनाउनुपर्छ, हरेक युवाहरूमा जो लुकेको शक्ति छ त्यसलाई बाहिर निकाल्नुहोस्, अब कायरता भगाउनुहोस्, देशका जहाँबाट नि प्रश्न गर्नुहोस् भन्ने हाम्रो अभियान हो। हामीले के खोजेको हो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट प्रश्न गर्नुहोस्, तपाईँ कोठामा हुनुहुन्छ कोठैबाट प्रश्न गर्नुहोस्, मेरो भूमि इन्डियाले किन मिचिरहेको छ, किन कालापानी, लिम्पियाधुरा र लिपुलेकमा मेरो देशको भूमिमा इन्डियन सेना छ, यो तपाईँ प्रश्न गर्नुहोस्। अनि प्रश्न गर्नुहोस् तपाईँ प्रधानमन्त्रीलाई किन भ्रष्टाचार भइरहेको छ, तपाईँले रेल ल्याउँछु भनेको के भयो, खोइ किन रेल ल्याउन सक्नु भएन, किन हामीलाई ढाँट्नु भयो, किन हामीलाई सपना देखाउनु भयो र ती सपनाहरूमा काम गर्नु भएन, किन हामी आज पनि नुन तेलको लागि नुन तेल भनेर किन आज हामी 100 वर्षदेखि यसरी अल्मलिएर बसेका छौँ। रेज योर क्वेसन, प्रश्न गर्नुहोस्, प्रधानमन्त्रीलाई गर्नुहोस्, इन्डियालाई गर्नुहोस् र गाउँ गाउँमा प्रश्न गर्नुहोस्, मन्त्रीमा ती वडाध्यक्षहरूलाई प्रश्न गर्नुहोस्, जहाँ बाटो बन्दैन त्यहाँ प्रश्न गर्नुहोस्, त्यो प्रश्न तपाईँ जहाँसुकै गर्नुहोस्, आफ्ना सामाजिक सञ्जालमा गर्नुहोस्, कोठामा गर्नुहोस्, कसैको कठालो समाएर गर्नुहोस् र जहाँसुकै घरका धुरीमा माथि बसेर पनि तपाईँ गर्नुहुन्छ, छतमा चढेर पनि तपाईँ प्रश्न गर्नुहुन्छ भने प्रश्न गर्नुहोस्, आवाज दिनुहोस्, विकृति र विसङ्गतिको बारेमा बोल्ने साहस गर्नुहोस् भन्नको लागि हो हाम्रो अभियान। यो कारणले गर्दाखेरि हामी डराउने, यो डर भगाउनुको लागि जब हामी आइरहेका छौँ भने हामी डराउने भन्ने कुरा छैन, हामी साहस भर्ने आएका हौँ र जो साहस भर्न आइरहेको छ, हिम्मत दिन आइरहेको छ, ऊ डराउँदैन, ऊ कोहीसँग पनि डराउँदैन। यो देशमा हामी आएका छौँ, अब कफन बाँधेर आएका छौँ। हाम्रा हरेक नवनिर्माण सेना र म सचेत नेपालीका साथीहरू अब यो पुरै यो देशलाई परिवर्तन गर्न, यो सिस्टम क्याप्चर गर्नको लागि हामी आएका हौँ। यो सिस्टममा हामी घुसेर यो देशलाई परिवर्तन गर्न हामीले जुन सोचेका छन्, यो देशका युवाहरूले, आज लाखौँ युवाहरू जुन विदेशमा छन्, उनीहरूले जे सोचेका छन्, उनीहरूको वास्तवमा यो देशका युवाहरूको सपना साकार गर्नको लागि युवाहरू नै अघि बढेका हुन् र यो युवाहरूले नै परिवर्तन गर्न सक्छन् भन्ने हाम्रो विश्वास छ र उनीहरूमा साहस पनि छ र ती साहसी युवाहरू कोहीसँग पनि डराउँदैन। अब डर मनबाट पुरै निकालेर युवाहरू निस्केका छन् र यो निडरता हामी देशभरि सञ्चार गर्न चाहन्छौँ र चाँडै नै हामी मोटरसाइकल र्याली गर्छौँ। यो लकडाउन सकिने बित्तिकै हामी 100औं सङ्ख्यामा मोटरसाइकल हामी देश टुर गर्छौँ र देशको यात्रामा निस्कन्छौँ र डर भगाउनको लागि हामी देशका कुना कुनामा पुग्छौँ। त्यसकारण हामी डराउने जाति होइनौँ र डराउँदा पनि डराउँदैन। तर जसरी तपाईँहरूले निडर भएर प्रश्न गर भन्नुभएको छ, प्रश्न गर्नुहोस् जनताहरूलाई भन्नुभएको छ, तपाईँहरू आफै पनि विभिन्न अभियानको नाममा होस् अथवा कुनै न कुनै माध्यमबाट सरकारलाई प्रश्न गर्न, सरकारलाई घचघचाउनको लागि सडकमा उत्रिरहनु भएको छ। फेरि सरकारले त त्यो प्रश्न सुन्नै चाहिरहेको छैन, फेरि तपाईँहरूलाई छोपेर पक्राउ गर्ने, तपाईँहरूको आवाजहरूलाई दबाउने कार्यक्रम त गरिरहेछ नि सरकारले। फेरि प्रश्न दबाउन खोज्यो भने प्रश्न दबिँदैनन्, प्रश्नहरू उठाइरहनुपर्छ र हामीलाई दबाउन खोजिरहियो भने हाम्रो उद्देश्य त यो हामी नै यो सिस्टम हाम्रो तरिकाले चेन्ज गर्ने भनेर हामी लागेका युवाहरू हौँ। यो देशका युवाहरूले अब आफैले शासन सत्ता आफै सम्हाल्नुपर्छ। यी बुढाखाडाहरूले अब सम्हालेर यो देश चल्नेवाला छैन। एउटा थानकोटभन्दा पर 9 थोत्रो ट्रक कुदैछ। त्यो थोत्रो ट्रकले पछाडिपट्टि चिल्ला कारहरू लिएर आइरहेका चिल्ला कारहरूलाई रोकेको छ, अगाडि आफू पनि जान सक्दैन, बिस्तारो हिँड्छ, धुवाँ फ्याँकेको छ। अब यी थोत्रा ट्रकलाई हामी भिरबाट खसाइदिन चाहन्छौँ। यी 20औं वर्ष पुराना थोत्रा ट्रकहरूलाई यहाँका युवाहरूले भिरबाट खसाल्नेछन् र ती चिल्ला कारहरू अब सडकमा दौडिनेछन् र अलि स्पिडमा कुद्ने नयाँ ट्रकहरू आउनेछन्। यसको मतलब के हो भने अब पुराना बुढाहरूले जहाँ पनि शासन गरे, यिनीहरू सधैँ 20औं वर्षदेखि यिनीहरूले सत्ता क्याप्चर गरेर बसेका छन् र प्रगति रोकेका छन्। यो प्रगति यी बुढाहरूको कारणले रोकिएको छ। यी बुढा पार्टीहरू जति पनि छन्, यी कुनै पनि पार्टीबाट अब परिवर्तन गर्न सकिँदैन, हुँदैन। त्यसकारण युवाहरू नै अब सिस्टममा जानुपर्छ। हामीलाई अहिलेसम्म यी बुढाहरूले अलग थलग गरेका छन्, बाहिर राखेका छन्, सिस्टमभन्दा बाहिर राखेका छन्। त्यसकारण यो सिस्टमभन्दा बाहिर बस्ने, हामी भोट हालेर चुप लागेर बाहिर बस्नु हुँदैन। अब हामी राजनीतिमा चाख राख्नुपर्छ। जस्तो एउटा कुरा यिनीहरू के गर्छन्, राजनीति गरेर के हुन्छ भन्छन्, अनि प्रधानमन्त्री भन्छन् र हामीलाई इन्जिनियर बन्नुपर्छ, हामीलाई डाक्टर बन्नुपर्छ भन्छन्।
एउटा इन्जिनियर त्यही प्रधानमन्त्री भएकाको चाकरी गर्नुपर्ने हुन्छ, एउटा डाक्टर दुनियाँ पढेर आउँछ अनि त्यही एउटा नेताको चाकरी गर्नुपर्ने यो अवस्था राजनीतिले सिर्जना गरेको छ भने यिनीहरूको चाकरी गर्नलाई हामीले आफ्नो स्रोत किन खर्च गर्ने, शक्ति किन खर्च गर्ने? अब हामी आफै राजनीतिमा जाने हो र राजनीति क्याप्चर गर्ने हो र राजनीतिक सिस्टममा पुगेर हामी यो सिस्टम परिवर्तन गर्ने हो। यो उद्देश्यले हामी अगाडि बढेका छौँ। त्यसकारण हामी अब यो सरकारसँग डराउने, यो सरकारले के गर्छ कि भनेर डराउँदैनौँ। यो सरकारलाई नि हामी वैधानिक तरिकाले यो सरकार नै फाल्छौँ। यो शक्ति हामी एकीकृत गर्दैछौँ। हामी जन्मन बाँकी छ र हामी जन्मदैछौँ र हामी जन्मदाखेरि एउटा कम्पन उत्पन्न गर्छौँ। यो देशमा एउटा कम्पन हुन्छ। अब चाँडै नै यो देशमा नयाँ शक्तिको उदय हुनेछ। त्यो शक्ति भनेको सचेत नेपाली हुन्छ। अब सचेत नेपाली जब पार्टी हुन्छ, यो एउटा शक्तिशाली पार्टी भएर यो देशमा आउनेछ र यो देशमा परिवर्तन गर्नेछ। यो देश परिवर्तन गर्ने अन्तिम शक्ति हो। यो अन्तिम शक्ति हो। मैले त के पनि भन्ने गरेको छु भने यो सचेत नेपाली भनेको मातृभूमि नेपालको कान्छो छोरो हो। अब जति पनि अरू पुराना पार्टीहरू छन्, काङ्ग्रेस, कम्युनिस्ट, विवेकशील, के राप्रपा के छन्, यी सबै भनेका पहिला बिग्रिएका छोराहरू हुन्। यी बिग्रिएका छोराले यो मातृभूमि आफ्नै आमाको स्याहार गरेनन्। यिनीहरूले आफ्नो स्वार्थ मात्र हेरे, आफ्नै घर बनाए, आफ्नै श्रीमतीको मात्रै स्याहार गरे। यिनीहरूले देशको सेवा गरेनन्। त्यसकारण अब कान्छो छोरो नेपाल आमाले फेरि जन्माउँदैछिन्। आफ्नो स्याहार गर्ने, आफ्नो हेरचाह गर्ने कान्छो छोरो जन्माउँदैछिन् र यो कान्छो छोरोले यो देशमा परिवर्तन गर्छ। र यो कान्छो छोरो नेपाल मातृभूमिको कान्छो छोरो भनेको म सचेत नेपाली हो, जो अब सचेत नेपाली पार्टी बन्दैछ। भनेको तपाईँको नजरमा त्यस्तो राम्रो काम गर्न खोज्ने नेताहरू छैनन् त? युवा नेताहरू त केही मान्छेहरू हुनुहुन्छ, किन नहुनु? युवा नेताहरू पनि हुनुहुन्छ, तर त्यो सिस्टम, उनीहरूको सिस्टम नि यस्तो छ कि उनीहरूलाई अघि बढ्नै दिएको छैन। अहिले नेकपामा हेर्नुहोस्, प्रचण्ड कहिलेदेखि तपाईँको अध्यक्ष भएका, अहिलेसम्म अध्यक्षको अध्यक्ष। केपी ओलीको ठाउँमा अब योभन्दा अगाडि माधव नेपाल, झरना खनाल, ती 3-4 भन्दा बाहिर त्यो पदै गएको छैन। यिनीहरूले नयाँलाई आउनै रोकेका छन्, नयाँहरूलाई आउनै दिँदैनन्, नयाँ नेतृत्वलाई बढ्नै दिँदैनन्। कमल थापा पार्टी बनेदेखिका नेता अहिले पनि नेताको नेता जहिले हुनै। तपाईँ विवेकशील भन्ने अब म त परिवर्तन गर्छु भनेर आयो साझा पार्टी। यिनीहरूको हेरो जो पहिला संयोजक छ त्यो नै अहिले पनि संयोजक। 10 वर्ष 5 वर्ष कति हुन लाग्यो उही संयोजक। यिनीहरू सबै फ्रिज गरे। यो अगाडि जुन गतिमान रूपमा अगाडि बढ्नुपर्ने थियो, यिनीहरूले अगाडि एउटा ठुलो तपाईँले धारो बनाउनु भयो ठुलो, तर पछाडिपट्टि पानी झर्ने ठाउँमा सानो टुट्टी राख्नुभयो भने जतिसुकै ठुलो मूल ल्याए पनि त्यहाँबाट थोरै पानी झर्छ। त्यसकारण यिनीहरूले पुरै रोकेका छन्, सिस्टम यिनीहरूले रोकेका छन्, युवाहरूलाई अगाडि आउन दिएका छैनन्। तपाईँको नजरमा त्यस्ता युवा नेताहरू को छन् काम गर्न सक्ने? धेरै हुनुहुन्छ। यी पार्टीहरूमा पनि हुनुहुन्छ, यी कम्युनिस्टमा पनि हुनुहुन्छ, काङ्ग्रेसमा पनि हुनुहुन्छ र अरू विवेकशील साझा पार्टी सबमा हुनुहुन्छ, राप्रपामा पनि हुन्छ। धेरै एकदम यो देशको लागि चिन्ता गर्ने, यो देशमा नयाँ किसिमले परिवर्तन गर्नुपर्छ, युवाहरूले देश हाँक्नुपर्छ भन्ने सबै ठाउँमा हुनुहुन्छ। तर उहाँहरू त्यहाँ बसेर सिस्टम परिवर्तन पनि गर्न सक्नुहुन्न, उहाँहरूले नेतृत्व पनि प्राप्त गर्न सक्नुहुन्न। त्यसकारणले हामी पनि उहाँहरूलाई आह्वान गर्छौँ, तपाईँहरू अब यहाँ आउनुहोस्। यहाँ नेतृत्वको खोजी पनि भइरहेको छ। हामीलाई लिडरको पनि आवश्यकता छ। हामी सामूहिक लिडरमा जान चाहन्छौँ र एउटा पदमा एउटा मान्छे 2 वर्षभन्दा बढी बस्न नपाउने, त्यसले चेन्ज हुनै पर्ने यो हामी नियम लाउँछौँ। एउटा मान्छे बसेपछि बसेको गर्ने सिस्टम पनि हामी परिवर्तन गर्छौँ र लिडर पनि चेन्ज गरिरहन्छौँ र नयाँ लिडरहरू जन्माइरहन्छौँ। र ती नयाँ डाइनामिक गतिशील मानिसहरूले जब गतिशीलता आउँछ राजनीतिमा पनि, तब मात्र देशमा परिवर्तन र नयाँ सोच पनि आउँछ। अहिले सोच विचारमा पनि रोकावट आएको छ। जस्तो के भएको छ, अहिले तपाईँमा जुन विचार आउँछ त्यो विचारलाई तपाईँले अहिले ठिक ढङ्गले लागू गर्नु भएन, भोलि गर्छु, अब कुनै दिन गर्छु भन्नुभयो भने त्यो विचार तपाईँमै निहित रहँदैन। विचार र शक्ति एकै ठाउँ बसिरहँदैन, यो चलायमान हुन्छ। यसले काहीँ न काहीँबाट निस्कनको लागि बाटो खोज्छ। त्यसकारण युवाहरू जुन त्यहाँ फ्रिज भएका युवाहरू हुनुहुन्छ ती पार्टीहरूमा, उहाँहरूको विचार यही छ जुन अहिले हामी बोलिरहेका छौँ, तर उहाँहरूले यसलाई लागू गर्न सक्नु भएको छैन र त्यो विचार त्यहाँ बसेन। अब त्यो विचार हामीमा आइसक्यो। अब हामीले यो विचार लिएका छौँ र उहाँहरूलाई पनि हामी यहाँबाट अब देश परिवर्तन गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छौँ। र एउटा कुरा, हामीले सपना छोड्नु हुँदैन। जस्तो सपना छोडेपछि राजनीतिक पार्टीहरूले आफ्ना लक्ष्य र सपनाहरू पनि छोडेका छन्। जस्तो केपी ओलीलाई यो देशमा एउटा आशा मानिएको थियो, उहाँले केही सपनाहरू दिनुभएको थियो। यो देशमा निराश मानिसहरू थिए, यो देशमा केही हुँदैन भन्ने एउटा भाव भइरहेको बेला उहाँले सपना दिनुभएको थियो। म उत्तरबाट रेल ल्याउँछु, अब हामीले दक्षिण इन्डियाको मात्र भर पर्नु पर्दैन, म चाइनाबाट रेल ल्याउँछु, चाइनाको पाइपलाइनबाट म तेल ल्याउँछु र बन्दरगाह पनि उतैबाट खोल्छु भन्ने एउटा सपना दिनुभएको थियो।
उहाँले आफ्नो सपना छोड्नुभयो। उहाँ अहिले रेलको पनि कुरा गर्नुहुन्न, उत्तरबाट ल्याउने पाइपलाइनको पनि कुरा गर्नुहुन्न। उहाँ अब जम्नुभयो, पुरानै मोडल पुरानै स्थितिमा जानुभयो। अब उहाँको पनि काम छैन, अब उहाँबाट कुनै थप कुरा आउन सक्दैन, यो देशले पाउँदैन। त्यसकारण यस्ता विचारहरू जब कोही नेताले आफ्नो विचार छोड्छ, आफ्नो सपना छोड्छ, तब सपनाविहीन लिडरलाई हामीले अगाडि राख्नु हुँदैन, उसलाई निकाल्नुपर्छ र त्यहाँ अर्को नयाँ सपना बोक्ने नयाँ इच्छाशक्ति भएको लिडरलाई पुर्याउनुपर्छ। त्यसकारण अब यी कुनै पनि पार्टीबाट यो देशमा परिवर्तन आउँदैन, अब त्यो सपना छोड्ने लिडरहरूबाट पनि यो देश परिवर्तन आउँदैन। त्यसकारण अब हामी नयाँ पार्टी, एउटा शक्तिशाली पार्टी र नयाँ सपना बोकेको तिनै कुराहरू हामी पुरा गर्नेछौँ। हामीले भनेका पनि छौँ, यो देशको सेनालाई सर्वशक्तिमान बनाउने, यो देशमा एकदम गुप्तचर संस्था एउटा अन्तर्राष्ट्रिय स्तरको गुप्तचर संस्था बनाउने जसले भोलि परिवर्तन गर्न सकोस्। यहाँका कुनै खराबी यो देशमा जुन दलालहरूले यो देशलाई भस्म पार्ने भ्रष्ट पार्ने काम गरिरहेका छन् तिनीहरूलाई रोक्ने एउटा मापदण्ड बनाओस् र तिनीहरूलाई पहिले चिनोस् त्यो किसिमको संस्था। र ती रेल ल्याउने सपनाहरू पनि हामी पुरा गर्न चाहन्छौँ। अब हामी एउटा यो इन्डियाबाट मात्र भर परिरह्यौँ भने हाम्रो सार्वभौम सत्ता लामो समयसम्म जोगिँदैन, यो हामीले बुझेका छौँ। त्यसकारण अब हामी केही नयाँ तरिकाले सोच्ने र युवाहरूले नै यो सबै नेतृत्व गर्ने, हामी 40 वर्षदेखि मुनिका युवाहरूलाई यो देशको नेतृत्व सुम्बन चाहन्छौँ र युवाहरूलाई हामीले जोड बल पनि गरिरहेका छौँ। आउनको लागि देशभरिबाट अहिले युवाहरू जोडी पनि राख्नु भएको छ र मलाई विश्वास छ अहिले होड पनि छ एक किसिममा। हिजो म कहिले राजनीतिमा आउँदिनँ, लिडरसिप गर्न सक्दिनँ भन्ने ठानिरहनुभएका युवाहरू पनि अब एउटा जोसले एउटा नेतृत्व गर्न सक्ने रहेछु भन्ने एउटा आत्मविश्वास आएको छ र उहाँहरूमा यो आत्मविश्वास हामी जगाउँदै जिम्मेवारी दिन चाहन्छौँ। र जिम्मेवारीलाई नदिकन तँ योग्य छस् तँ अयोग्य छस् भन्न मिल्दैन। त्यसकारण जिम्मेवारी दिएर उहाँहरूलाई हामी उहाँहरूको योग्यता प्रस्फुटित गर्न चाहन्छौँ। यो हाम्रो अभियान भएको कारणले अब देशलाई पुरा देशलाई हामीसँग जोडिनको लागि र युवाहरूलाई मुख्यतया जोडिनको लागि आह्वान गर्छौँ। ओके, म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। अहिले अङ्गीकृत नागरिकता भन्ने विषय छ। कसैले 7 वर्ष विवाह भएको 7 वर्षमा नागरिकता दिनुपर्छ भन्ने छ, कसैले 10 वर्षमा भन्ने छ। यो विषयले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो विवाह गरेर नागरिकता दिने कति वर्ष भन्ने भन्दा पनि हामीले मुख्य कुरा केमा ध्यान दिनुपर्छ भने नागरिकता भनेको यो सस्तो र सजिलो बनाउनु हुँदैन। पहिलो कुरा यो एउटा गम्भीर कुरा हो, यो राष्ट्रसँग जोडिएको राष्ट्रभक्तिको कुरा पनि भएको कारणले यो अङ्गीकृतलाई नागरिकता दिने नदिने भन्दा पनि उनीहरूलाई राजनैतिक अधिकार चाहिँ दिनु हुँदैन। मुख्य कुरा उनीहरूले सबै कुरा गर्न पाउन्, तर राजनैतिक अधिकार हामीले अङ्गीकृतवालाहरूलाई दिएनौँ भने यो समस्याको समाधान हुन्छ र उनीहरू राजनैतिक अधिकार नपाउने भइसकेपछि यहाँ जुन यो देशलाई यो देशमा घुसेर यो देशको सिस्टममा घुसेर यो देशको सार्वभौम सत्तामाथि खतरा पार्ने जुन सुनियोजित रूपमा आइरहेका गलत तत्त्वहरू छन् ती पाखा लाग्छन्, किनभने उनीहरू सिस्टममा जान नपाउने भइसकेपछि, राजनीतिमा आउन नपाएपछि। त्यसकारण पहिलो आधार भनेको राजनीतिबाट अङ्गीकृतलाई मुक्त राख्नुपर्छ र वंशजहरूले मात्र यो देशमा राजनीति गर्न पाउनुपर्छ। त्यो भयो भने यो राजनीति केवल केही लालचले सांसद हुनलाई राजनीतिक पद पाउनको लागि जो मानिस यहाँ सजिलो तरिकाले नागरिकता लिने र त्यो नागरिकताको दुरुपयोग गर्ने चलन हुन्छ त्यो पनि रोकिन्छ र जुन बिहा गर्ने र बिहा गरेपछि पाउने भन्ने कुरा छ त्यसमा त्यति कठोर हुनु पर्दैन। तर यिनीहरूलाई राजनैतिक अधिकार नदिने कुरामा चाहिँ हामी अलिकति ध्यान दिएर क्रियाशील हुनुपर्छ। यो गरेको खण्डमा चाहिँ यसको मुख्य समाधान यो हुन्छ र यो कालान्तरमा पनि यसले पछिसम्म पनि एउटा दीर्घकालीन समाधान निकाल्छ जस्तो लाग्छ मलाई। भनेको सरिता गिरी जस्ता सांसदहरूको नागरिकता चाहिँ के गर्ने त नि? नागरिकता केही नगर्ने, नागरिकता खारेज गर्नुपर्छ भन्ने कुरा होइन। अब उनीहरूलाई सांसद बन्न रोक्ने, राजनीतिक अधिकारै नदिने, वार्डाध्यक्षसम्म पनि बन्न नदिने, वार्डाध्यक्षसम्म पनि बन्न नदिने भइसकेपछि उनीहरूले यो देशको बारेमा विरोध गर्ने नराम्रो कुरा गर्दैनन् उनीहरूले र उनीहरू आफ्नो आफ्नो जुन योग्यता छ त्यो योग्यतामा उनीहरू लाग्छन्। जस्तो कि कोही डक्टर छ भने उहाँ आफ्नो डक्टर पेसामा गर्नुहुन्छ, उहाँलाई त्यो सबै त्यहाँ रोकिँदैन, राजनीतिक अधिकार मात्रै नदिने हुन्छ। एउटा इन्जिनियरले इन्जिनियरिङको काम ठिक ढङ्गले गर्नुहुन्छ, डक्टरले डक्टरको काम गर्नुहुन्छ र अङ्गीकृतवालाहरू एउटा नयाँ अङ्गीकृतवालाले चाहिँ नयाँ तरिकाले देशलाई लाने कुराहरू सोच्न थाल्छन्। त्यसकारण त्यो कुरा हाम्रो लागि उपयोगी हुन्छ। उनीहरूले जुन कला जानेको छ, जुन क्षमता जानेको छ, उनीहरू लोभ लालचमा नपरिकन त्यो क्षमताहरू प्रस्फुटित गर्छन्, त्यो देखाउँछन् र अझ देशलाई फाइदा हुन्छ। हामी राजनीतिक अधिकार दिन थाल्यौँ भने उनीहरू केवल गिजोल छन्। यहाँ राजनीति गर्नको लागि र आफ्ना निज स्वार्थको लागि उनीहरू यहाँ गिजोल्न थाल्छन्। त्यो अनि भोटको राजनीति गर्न थाल्छन् र भोटको लागि जहाँ बढी बहुमत छ त्यसको पक्षमा बोल्न थाल्छन् र एउटा मधेसलाई नै र सारा देशलाई नै
ती अङ्गीकृतवालाहरूले र अरू जति पनि बाहिरबाट आइरहेका छन् भोलिका दिनमा कस्तो पनि हुनसक्छ भने मधेसलाई इन्डियाबाट आएकाले यता पहाडबाट आएका शेर्पाहरू जति पनि यो टिबेटियनहरू छन् ती पनि अङ्गीकृतवालाहरूले राजनीति गर्न थाले, भुटानी सबै संसारभरिबाट आएका अङ्गीकृतहरूले राजनीति गर्न थाले भने हामी पछि पर्छौँ, यहाँका वंशजहरूका अधिकारहरू कटौती हुन्छन्। त्यसकारण तिनीहरूलाई चाहिँ हामीले त्यो जुन अङ्गीकृतवालाहरू छन् उनीहरूलाई हामीले राजनैतिक अधिकार दिनु हुँदैन, उनीहरूको नागरिकता अहिले खारिज गर्नुपर्ने कुनै जरुरी छैन। यति अधिकार मात्रै कटौती गऱ्यौँ भने यो सबै कुरा समाधान हुन्छ। तर भारतको कारणले गर्दाखेरि उनीहरूलाई राजनीतिक अधिकार दिइरहेको भन्ने कुरा पनि उठिरहेछ। होइन, कुरा भारतको मात्र छैन। हेर्नुहोस्, यहाँ कति टिबेटियनहरूले पनि आएर नागरिकता लिएका छन्, टिबेटियनहरूले आएर नागरिकता अङ्गीकृत छन् र उनीहरू राजनीति गरिरहेका छन्, ठुला ठुला पदमा पनि पुगिरहेका छन्। भुटनिजहरू पनि आएका छन्, बर्मेलीजहरू आएका छन्, संसारभरिबाट, इन्डियन मात्रै आएका छैनन्। त्यसकारण यो अङ्गीकृतवालालाई इन्डियाले अङ्गीकृत नागरिकताको लागि गरेको हुनसक्छ उनीहरूले, तर हामीले यसमा कडाइ गरिसकेपछि अङ्गीकृतलाई राजनीतिक अधिकार पनि नदिने र नागरिकतालाई खरिद बिक्रीको नबनाउने र जसले पनि गलत तरिकाले नागरिकता दिन्छ लिनेलाई भन्दा पनि त्यो दिने सिस्टममा को छन् तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। तिनीहरूलाई दैनिक जेलमा राखेर कोर्रा हान्ने व्यवस्था गर्नुपर्छ। त्यो सिडिओ जसले गलत मान्छेलाई नागरिकता दियो, जसले गलत मानिसलाई नागरिकता दिनको लागि सिफारिस गर्यो, त्यो वार्डाध्यक्ष, ती सबलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र ती हजारौँको सङ्ख्यामा कारबाही गर्नुपर्छ। र यति गरेको खण्डमा यो आफै कन्ट्रोल हुन्छ र नागरिकता वंशजको आधारमा दिने यो कुरा अलिक प्राथमिकता पाउँछ र अङ्गीकृतलाई नागरिकता दिने बेलामा सबै सतर्क भइहाल्छन् र यिनीहरूलाई दिउँ नदिउँ, बिहे गरेपछि दिउँ कि नदिउँ भन्नु पर्दैन। बिहे गरेपछि बुहारीलाई दिनु त्यति ठुलो कुरा त नहोला, तैपनि यसमा पनि अलिकति विचार गर्नुपर्छ सरकारले। तर बिहारको एउटा जनसङ्ख्या मात्रै नेपालमा आएर अङ्गीकृत नागरिकता लिए भने नेपालीहरू चाहिँ कोल्याप्स हुन्छन् भन्ने पनि त कुरा उठिरहेछ नि। होइन, नागरिकता त्यसरी दिनै हुँदैन त भन्यो, यही हो नि त कुरा। उनीहरूलाई नागरिकता नदिएपछि त सकिगयो र नागरिकता दिनेलाई चाहिँ कारबाही गर्नु पर्यो। अब जो जस्तो हो इन्डियाबाट कोही आयो उसलाई सजिलै नागरिकता दियो, पैसामा किनेर पैसामा बेचेर नागरिकता दियो भने उसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो जसले नागरिकता दियो। त्यति गरेपछि अब त्यो सबै कुरा त्यहाँबाट ठिक भएर जान्छ। अलिकति दोहोरो नागरिकताको विषयमा कुराकानी गरौँ। अहिले एनआरएनले पनि दोहोरो नागरिकता पाउनुपर्छ भन्ने कुरा उठाइरहेछ, यो विषयले चाहिँ तपाईँ कसरी लिनुभएको छ? दोहोरो नागरिकता भनेको त झन् दिनै हुँदैन। यी दोहोरो नागरिकता जो मागिरहेका छन् यी सब दलालहरू हुन्। यिनीहरू के गरिरहेछन्, यहाँको सम्पत्ति विदेश लानको लागि सारा तारतम्यहरू मिलाइरहेका हुन्छन्। यिनीहरूको यो उद्देश्य हुन्छ। त्यसकारण दोहोरो नागरिकता भनेको दुईटा देशमा राष्ट्रभक्ति हुन सक्दैन। नागरिकता भनेको देशभक्तिको र देशको भावनाको कुरा पनि हो। हामीले अहिले सबै विदेशीहरूलाई जो अमेरिकाको पनि नागरिकता लिने, क्यानाडाको पनि लिने, यहाँ पनि दिने गऱ्यौँ भने यिनीहरूले यहाँका सम्पत्ति यहाँ जोड्दै जाने, यहाँ सम्पत्ति कमाउने र त्यो सम्पत्ति लगेर विदेशमा थन्क्याउने। यिनीहरूले अहिलेदेखि लगेर धेरै मानिसहरू यहाँ रिटायर भएर कर्मचारीहरू अहिले बढीभन्दा बढी कर्मचारी राजनीति गर्नेहरू सबै विदेशमा बस्ने र यहाँको सम्पत्ति लिएर जाने यो गरिरहेका छन्। दोहोरो नागरिकता कुनै पनि हालतमा दिनु हुँदैन र यो देशलाई भक्त छ त्यो देश आफ्नो यो देशको नागरिकता पाउँछ। जसलाई अमेरिका प्यारो लाग्छ उसले अमेरिकाको नागरिकता लिन्छ। तर ऊ नेपाली नागरिक त हो नि, फेरि कस्तो ऊ नेपाली नागरिक त हो नि। नेपाली नागरिक छ त हामीले त्यसमा दोष भएन नि। ऊ अमेरिकन नागरिकता लिएपछि त ऊ नेपाली भएन नि त। उसलाई किन माया गरिरहनु पर्ने हामीले किन उसलाई यहाँ फेरि सुविधा दिनुपर्ने, नागरिकताको किन सबै अधिकार दिनुपर्ने, त्यो जरुरी छैन। उसले जे गर्छ सबै विदेशको लागि गर्छ। उसका छोराछोरी उतै सेटल गरिराखेको हुन्छ, उसले सबै उता सेटल गर्छ, सम्पत्ति उतै सेटल गर्छ, सब कुरा उता सेटल गर्छ। यो देशमा अलिकति सम्पत्ति जोडियो भने त्यो पनि अनेक बहानामा उतै लिएर जान्छ। त्यसकारण उसलाई किन दोहोरो नागरिकता दिने आवश्यक छैन। दोहोरो नागरिकता हुनु हुँदैन। ओके, तर पनि एकजना नेकपा सांसदकै त्यो मैले अन्तर्वार्तामै गरेको थिएँ, नेकपा सांसदकै नेपालको नागरिकता पनि छ, इन्डियाको नागरिकता पनि छ, दोहोरो नागरिकता नेपालको सांसदकै छ भने पछाडि हो यस्तै मान्छेले त यो देश भाँडिरहेका छन् नि। यस्तै सांसदहरू, यस्तै मानिसहरू यी आफ्ना नित एउटा मान्छेको स्वार्थको लागि यहाँ कानुन फेरबदल गरिरहेका छन्। यो देशभक्तिको भावना जुन हरेक मानिसमा उब्जाउनु पर्ने थियो त्यो उनीहरूले पर पारिरहेका छन्। एउटा मानिस जो मधेसको सयौँ वर्षदेखि मधेसमा खन्जोत गरेर बसिरहेका ती भूमिपुत्रहरू हुन्छन्, तिनीहरूमाथि शङ्का उब्जाइएको छ यस्ता मानिसहरूले गर्दा। त्यसकारण यो वंशजको आधारमा नागरिकता दिने र दोहोरो नागरिकतालाई
कडाका कडाभन्दा कडा कारबाही गरेर यस्ता मानिसहरूका जुन भावहरू छन् र यिनीहरू नियम बदलेर भए पनि यो आफू शक्तिमा रहिरहन चाहन्छन् यिनीहरूमाथि एकदम निगरानी राज्यले गर्नुपर्छ र दोहोरो नागरिकता यिनीहरू नै हो यस्तै दोहोरो नागरिकता बोकेका मानिसहरूबाट यो देशलाई सबैभन्दा बढी खतरा छ। यिनीहरूले यो देशलाई कुनै पनि बेला डरलाग्दो हानि गर्न सक्छन् र यस्तै किसिमका लबिङहरू गरिरहन्छन्। हजारौँ मानिसहरूले अमेरिकामा पनि जाने अमेरिकाको पनि नागरिकता लिने यहाँ पनि जाने भोलि अप्ठ्यारो पर्यो भने यिनीहरूले के गर्छन् यो देशमा कुनै सङ्कटको स्थिति आयो भने यो देशलाई माया गर्दैनन् यिनीहरू विदेश जान्छन् युरोप जान्छन् अमेरिका जान्छन् र यहाँ हामी नै यहाँ एउटा मात्रै नागरिकता भएका हुन्छन् हामी जस्ता मानिसहरू नै यो देशमा बस्नुपर्ने हुन्छ अनि यो देशको दुःख पनि हामीले सहनु पर्ने हुन्छ। त्यसकारण हामी दुःख परेको बेला हामीले सहने यहीँ वंशजको आधारमा नागरिकता लिने यहाँका धरतीपुत्रहरूले सहने यहाँ एउटै मात्र नागरिकता भएको यही देशको नागरिक भनेर म यही देशलाई माया गर्छु भनेर बसेका यो राष्ट्रभक्त भएर देशभक्त भएर बसेकाहरूले दुःख कष्ट सहनुपर्छ भने उनीहरूले सुविधा पनि उनीहरूले पाउनुपर्छ। उनीहरू भोटर मात्र बनाएर यिनीहरूलाई सबै सुविधा दिनु हुँदैन यिनीहरूलाई कुनै पनि हालतमा रोक्नुपर्छ। दोहोरो नागरिकता कुनै पनि हालतमा हुनु हुँदैन। भनेको दोहोरो नागरिकताको कारणले गर्दा राष्ट्रियता खतरामा पनि पर्न सक्छ। राष्ट्रियता मात्रै खतरामा पर्ने होइन यो देशको सम्पत्ति पनि यिनीहरूले बाहिर लगिरहेका छन् भनेको यो पनि खतरा भयो देशको लागि। त देश भोलि जर्जर भिकमङ्गा देश बनाउँछन् यिनीहरूले किनभने उनीहरू जे यहाँ जोड्छन् यहाँ अनेक भ्रष्टाचार गर्छन् त्यो भ्रष्टाचार गरेर थन्काउन यिनीहरू विदेशमा सजिलो पार्छ। त्यो त नेताहरूको झन् धेरै नेताको मात्र होइन कर्मचारी पनि त्यस्ता धेरै छन्। कर्मचारीहरू जति भ्रष्ट नेताभन्दा 10 गुणा बढी भ्रष्ट कर्मचारीहरू छन्। त्यसकारण यी कर्मचारीका सबैका दोहोरो नागरिकता भइरहेका छन् र यिनीहरूले के गर्छन् यहाँ भ्रष्टाचार गर्छन् र विदेशमा लगेर थन्क्याउँछन्। त्यसकारण यिनीहरूलाई विदेशमा चाहिँ त्यो नागरिकता उनीहरूले विदेशको नागरिकता लिएका छन् थन्क्याउनको लागि। त्यसकारण यिनीहरूलाई रोक्नुपर्छ दोहोरो नागरिकता रोकिनुपर्छ र यिनीहरूका छोराछोरी जो छन् विदेशमा नागरिकता लिएका छन् भने यहाँ जो अहिले कर्मचारी छ जो सिस्टममा छ त्यसलाई पनि निगरानी राख्नुपर्छ। त्यसको लागि पनि एउटा गुप्तचर संस्था एकदम ठिक ढङ्गको गुप्तचर संस्था पनि चाहिन्छ जसले यिनीहरूको निगरानी पनि राख्ने गरोस्। को कसरी लान खोज्दैछ देशको सम्पत्ति बाहिर कुन आधारमा लान खोज्दैछ त्यसमा पनि ध्यान दिएनौँ भने भोलि हामीसँग केही पनि हुँदैन। हामीसँग यही भूगोल हुन्छ यही जमिन हुन्छ न हामीसँग सम्पत्ति हुन्छ न केही हुन्छ सबै यिनीहरूले विदेशबाट देश खोक्रो बनाइसकेका हुन्छ। यो कुरामा ख्याल गर्न जरुरी छ। तर त्यसको लागि सरकार तयार हुन सक्छ त? तयार गर्नुपर्छ। तयार गरेनौँ भने हामी पनि पार्टी खोलेर अगाडि बढेका छौँ। हामी पार्टी खोल्दैछौँ हाम्रो पार्टी सशक्त हुन्छ हामी सिस्टममा पुग्छौँ अनि सबै हामी फेरबदल गर्छौँ। हामी यो जे छ अहिलेको त्यो नियमलाई चेन्ज गर्न चाहन्छौँ। खेलको नियम अलिकता यहाँका वंशजको यहाँको राष्ट्रभक्तहरू देशभक्तहरूको पक्षमा हामी यो खेललाई ल्याउन चाहन्छौँ। यो खेल अब यहाँका राष्ट्रभक्तहरू यहाँका वंशजहरू जो वास्तविक यहाँका धरतीपुत्र हुन् तिनीहरूको लागि हामी यो खेल अलिकता सजिलो बनाउन चाहन्छौँ। अहिले विदेशी दोहोरो नागरिकता भएकाहरू अङ्गीकृतवालाहरू अनि विदेशीको दलाली गर्नेहरू यस्ता मान्छेहरूको लागि मात्र यो देश सुविधा र सुखको स्वर्ग भएको छ। यिनीहरूको लागि स्वर्ग भएको छ यो देश र यो देशमा जो वास्तविक देशभक्तहरू छन् तिनीहरूलाई यो देश अहिले कष्टकर भइरहेको छ। यिनीहरूले कष्टकर बनाइरहेका छन्। हामी जो यहाँका देशभक्तहरू छन् तिनीहरूको लागि जो यहाँका वंशजको आधारमा बसेका नागरिकहरू छन् तिनीहरूको लागि यो देश कष्टकर भएको छ। सबै सुविधाहरू तिनै दोहोरो नागरिकता भएकाहरू तिनै अङ्गीकृतवालाहरू र यस्ताहरूले मात्र लिइरहेका छन्। यसमा ध्यान दिन जरुरी छ। ओके हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नु छ? अन्तिममा मेरो स्पष्ट म सबै देशभरिका युवाहरूलाई अनुरोध गर्न चाहन्छु हामी जोडिने क्रम जारी छ। तपाईहरू लिडरसिपको लागि आउनको लागि म यहाँहरूलाई आह्वान गर्छु। नेतृत्व लिनुहोस्। हामी जिम्मेवारी तपाईँहरूलाई दिन्छौँ तपाईँहरू नेतृत्व लिनुहोस् र विशेषतः यहाँ महिलाहरूको एकदमै न्यून आगमन भइरहेको छ। यहाँहरूलाई पनि म हार्दिक रिक्वेस्ट गर्छु हामीसँग जोडिनुहोस् र हामीसँग जोडिएर अब महिलाहरू अग्रसर भएर नेतृत्व गर्नुपर्छ। र एउटा कुरा के हो भने संसारमा कुनै पनि जाति कुनै पनि समुदायमा कुनै पनि वर्गमा कहीँ पनि सबैभन्दा उत्पीडन छ कुनै पनि क्षेत्रमा भने त्यहाँ सबैभन्दा बढी त्यो वर्गमा पनि महिलाहरू उत्पीडित हुनुहुन्छ र महिलाहरूको यो उत्पीडन यो सदियौँदेखि चलिआएको छ र संसारमा सबैभन्दा उत्पीडित जाति कोही हो भने महिला जाति हो। त्यसकारण महिलाहरूले अब नेतृत्व गरेर आफ्नो यो उत्पीडनलाई कम गरेर महिलाहरूमा साहस भर्नको लागि यो आह्वान गरिरहेको छु म। आउनुहोस् लिडरसिप लिनुहोस् र महिलाहरूमा एउटा ऊर्जा र एउटा साहसको विकास गरौँ र यो देशलाई हामी वास्तवमा हामीले कस्तो युवाहरूले कस्तो परिवर्तन खोजिरहेका छौँ त्यो दिशामा लिएर अघि बढौँ। हस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।